Today, we're going to talk about love. आज हामी प्रेमको बारेमा हेर्नेछौँ। Everybody thinks love is very easy सबैजनाले हामी सोच्छौँ प्रेम गर्नु एकदम सजिलो छ भनेर, because we love one another, that we love our families, and it comes simple to us. किनभने हामीले आफ्नो परिवारमा एकअर्कालाई प्रेम गर्छौँ, सामान्य जस्तो देखिन्छ। But God expects us more out of us, more than just loving each other. तर परमेश्वरले हामी एकअर्कालाई प्रेम गर्नुभन्दा पनि अझै बढी चाहिँ उहाँले आशा गर्नुहुन्छ। God tells us that we have to love our enemies, परमेश्वरले भन्नुहुन्छ हामीले आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ and we have to do good to those who hate us. जसले हामीलाई घृणा गर्छन् उनीहरूलाई राम्रो गर्नुपर्छ भन्नुहुन्छ। As you can see, it's not always that easy. यसकारण To love. हामी देख्छौँ कि प्रेम गर्नलाई त्यति सजिलो छैन। So we're going to talk all about different types of love. त्यसकारण अब हामीले धेरै थरीको प्रेमको बारेमा हेर्नेछौँ है। God tells us of His greatest commandment, something that fulfills all the law. And if you can do this, then you'll find eternity. You'll find that your life is happy. परमेश्वरले हामीलाई देखाउनुहुन्छ यस्तो प्रकारको प्रेम जुन प्रेम हामीले एकअर्कामा गर्यौँ भनेदेखि त्यो प्रेमबाट हामीले चाहिँ अनन्त जीवन हामीले पाउन सक्छौँ। He tells us the greatest commandment is that you shall love your Lord your God with all your heart, with all your soul, and with all your mind. परमेश्वरले भन्नुहुन्छ सबैभन्दा ठुलो नियम, सबैभन्दा ठुलो करार भनेको परमेश्वरलाई प्रेम गर्नु हो, आफ्नो सारा हृदयले, आफ्नो सारा आत्माले अनि आफ्नो सारा शरीरले। So there's many ways that we can love God. यसकारण हामी धेरै प्रकारले परमेश्वरलाई हामी प्रेम गर्न सक्छौँ। But we should finish what he says about loving God. He says the second command is to love our neighbor as ourselves. अनि उहाँले दोस्रो कुरा भन्नुहुन्छ, दोस्रो सबैभन्दा ठुलो कुरा चाहिँ हामीले आफूलाई जस्तै गरेर आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ। If we love our neighbors, I don't know what it is in Nepal, but in the United States, some people get confused and think neighbors are the person who lives next to you. नेपालमा कस्तो हुन्छ मलाई थाहा छैन, तर अमेरिकामा कस्तो हुन्छ भने मानिसहरूले सोच्छन् हाम्रो घरभन्दा अर्को साइडमा बस्ने मान्छे चाहिँ छिमेकी हो भनेर उनीहरूले सोच्छन्। But God expects neighbors to be a much wider group of people, a much wider. तर परमेश्वरले छिमेकी भनेको घर वरिपरि मात्रै होइन, तर एकदम टाढा टाढा भएका मानिसहरू पनि तिम्रो छिमेकीहरू भन्नुहुन्छ। In fact, you might not even know your neighbor. हुन सक्छ तपाईले आफ्नो छिमेकीलाई पनि चिन्नु भएको छैन होला। When someone asked Jesus, "Who's your neighbor?" कोही एकजना मानिसले येशू ख्रीष्टलाई सोधे तिम्रो तपाईको छिमेकी को हो भनेर, He answered him this way. उहाँले चाहिँ यसरी उत्तर दिनुभयो। A man was going down from Jerusalem to Jericho, एकजना मानिस जेरुसलेमबाट जेरिकोतिर जाँदै थियो and he fell among robbers, र त्यो मानिस चाहिँ लाई डाकाहरूले पिटे, who stripped him and beat him, उसको पुरा लुगाहरू च्यातिए, उसलाई बेसरी पिटे departed, leaving him half dead. र उसलाई एकदम मरेतुल्य पारेर त्यहाँ छोडे। Now by chance a priest was going by down the road, त्यतिखेर नै एउटा पुजारी चाहिँ त्यहाँबाट गइरहेको थियो। and when he saw him, he passed on the other side. त्यो पुजारीले त्यो मानिसलाई देखेर यसो घुमेर छोइला भनेर गयो। So likewise a Levite, त्यसै गरेर एउटा लेवी आयो when he came to the place and saw him, he passed on the other side. र लेवीले त्यो मानिसलाई देख्ने बित्तिकै लेवी धनी मान्छे थियो, उसले चाहिँ यसो घुमेर चाहिँ नछोइदिनु गयो। But a Samaritan, as he journeyed, came to where he was. एउटा चाहिँ सामरितान भन्ने थियो जो चाहिँ गरिब मानिस थियो। And when he saw him, he had compassion. जब उसले त्यसलाई देख्यो त्यो मानिसलाई देख्ने बित्तिकै उसको मनमा दयाले भरिएर आयो। And he went to him and bound up his wounds, र ऊ त्यहाँ गयो अनि उसको घाउ उसले चाहिँ हेर्यो, देख्यो pouring oil and wine, अनि त्यसमा चाहिँ उसले एकदम तेलले राम्रोसँग सफा गरिदियो and he set him on his beast र उसलाई चाहिँ आफ्नो उसमा चाहिँ काखमा लिएर हिँड्यो and brought him to the inn र त्यसलाई चाहिँ छेउमा लिएर आयो and took care of him. र उसको एकदम सेवा गर्यो। And the next day, र अर्को दिन he took out 2 denarii or coin उसले चाहिँ दुईटा सुनको कोइनहरू हैन
दियो उसले and gave it to the innkeeper, र त्यो मान्छेलाई दियो जसले उसको सेवा गरिरहेको छ। saying, "Take care of him, and whatever you spend, I will repay you when I come back." उसले रातभरि बसेर सेवा गर्यो अनि अर्को मान्छेलाई उसले चाहिँ त्यो पैसा दिएर तपाईले उसलाई चाहिँ हेर्नुस् है भनेर म आउँदाखेरि फेरि दिन्छु भने। Jesus asked him, which one of these three did he consider being a good neighbor? येशू ख्रीष्टले ती मानिसलाई भन्नुभयो कि यो तीनटा मध्ये कुन चाहिँ असल छिमेकी हो तपाईले? Then he asked, well, and the guy answered and said it was the man who helped him. अनि अर्को मानिसले भन्यो त्यो मान्छे असल छिमेकी हो जसले चाहिँ त्यो मानिसलाई हेल्प गर्यो, सहयोग गर्यो। He said, you do likewise. त्यसकारणले तिमी पनि त्यस्तै गर भनेर भन्नुभयो। So if we look at that, just being religious isn't good enough. त्यसकारण हामीले यहाँ के देख्छौँ एउटा धार्मिकी मान्छे मात्रै बनेर हुँदैन। That the Levite was a Jewish priest. एउटा लेवी भनेको एउटा यहुदीहरूको एउटा मान्य व्यक्ति थियो। And a regular priest came by, and he also walked past. त्यहाँ हामीले देख्छौँ कि एउटा पुजारी पनि झन् देखेर त्यो चाहिँ यसो घुमेर गयो। It was the person who stopped to help him was following God's will. त्यसकारण हामी त्यहाँ के देख्छौँ भनेदेखि जो मानिस त्यहाँ अडियो त्यो परमेश्वरको इच्छा अनुसार त्यसले गर्यो। That not only did he fix his wounds, मात्र उसले उसको घाउ हेरविचार गरेन, he took time and effort and concern and took him to the inn. उसले आफ्नो सारा समय दियो, उसले आफ्नो आफूले जानेका कुराहरू दियो, and then was willing to go in debt for him. र उसले उसलाई हेर्ने मान्छेलाई उसले ऋण पनि तिर्यो to make sure that he was okay. त्यसकारण हामीले चाहिँ यो चाहन्थ्यौँ त्यो मानिस चाहिँ ठिक छ भन्ने। Now, love is a pretty demanding thing. प्रेम भन्ने कुरा एकदम आवश्यकतापूर्ण कुरा हो। God showed us his example परमेश्वरले यहाँ आफ्नो उदाहरण देखाउनु भयो by giving his son. उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। In John 3:16, यूहन्ना 3:16 ले भन्दछ, he said, "For God so loved the world परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो that he gave his only son, कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, that whoever believes in him र जो जसले उहाँमाथि विश्वास गर्नेछन् should not perish." उ चाहिँ उनीहरू दुःख पाउनु छैन तर अनन्त जीवन पाउनुहुन्छ। So God was willing to give up his son because he loves us. परमेश्वरले आफ्नो पुत्रलाई त्यहाँ दिनुभयो, बलिदान दिनुभयो किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। So that takes a lot of action. र त्यहाँ हामीले धेरै ठुलो काम हामीले देखेका छौँ, And it took a lot of sacrifice. त्यहाँ हामीले ठुलो बलिदान हामीले देखेका छौँ। Jesus tells us येशू ख्रीष्टले हामीले भन्नुहुन्छ, that he showed his love येशू ख्रीष्टले हामीलाई आफ्नो प्रेम देखाउनु भयो by obeying the Father कसरी आफ्नो पिताको आज्ञालाई मानेर, and dying for us. उहाँले चाहिँ आफ्नो पिताको आज्ञालाई मानेर हाम्रो निमित्त मर्नुभयो। And he expects the same thing out of all of us. अनि हामीबाट पनि येशू ख्रीष्टले अनि परमेश्वरले त्यही चाहनुहुन्छ। He even puts a condition on you loving him. र उहाँले आफूलाई परमेश्वरलाई हामीले प्रेम गरौँ भने त्यस्तै किसिमको अवस्था उहाँले दिनुहुन्छ हामीलाई। He says, if you love me, उहाँले भन्नुहुन्छ यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने you'll keep my commandments. तिमीहरूले मैले भनेको कुराहरू मान्नुपर्छ। In other words, you have to do something to love him. अर्को हिसाबमा भनौँ भनेदेखि हामीले के काम गरेर परमेश्वरलाई देखाउनुपर्छ। You have to show your love by keeping his commandments. उहाँको आज्ञालाई मानेर हामी उहाँलाई प्रेम गर्छौँ भनेर हामीले देखाउन सक्छौँ। He finds it so important उहाँ यति महत्त्वपूर्ण कुरा छ that even if you believe यदि हामीले विश्वास गरे तापनि and do many mighty works, हुनसक्छ हामीले एकदम राम्रो कामहरू गरेका तापनि if you don't obey his will, यदि हामीले परमेश्वरको आज्ञालाई हामी मान्दैनौँ भने then he won't even know you. परमेश्वरले म तिमीलाई चिन्दैन भन्नुहुन्छ। In Matthew 7:21, मत्तीको 7:21 ले भन्छ, he says, "Not everyone who says to me, र ती सबैजना मानिसहरू जसले मेरो नाम पुकार्छन्, Lord, Lord, प्रभु प्रभु
shall enter into the kingdom of heaven, परमेश्वरको स्वर्गीय राज्यमा उनीहरू जाने छैन। but he who does the will of my Father. तर जसले मेरो पिताको आज्ञालाई मान्दछ